सन् 2023 को पहिलो दिनमा स्वागत छ। सन् 2023 साललाई हर्षोल्लासका साथ स्वागत गरौं। नेपालका लागि सन् 2022 मिश्रित रह्यो। यसलाई शक्तिको स्रोत परिवर्तन र रूपान्तरणको प्रारम्भिक वर्षको रूपमा लिन सकिन्छ। सन् 2022 सुरु भएको राजनैतिक विचारधाराको नयाँ प्रवृत्तिले आगामी वर्षहरूमा नयाँ चेतना जगाउने विश्वास छ। यो वर्ष हामीले स्थानीय सरकार, प्रदेश सरकार र प्रतिनिधि सभाको श्रृङ्खलाबद्ध निर्वाचन देख्यौँ। विद्यमान दलहरूको खिचातानी र अस्वस्थ गठबन्धन अनि नेतृत्वको कुर्सी मोहले वर्ष 2022 नेपाली जनतालाई पुराना भन्दा नयाँ नेतृत्वको चाहमा झनै वृद्धि गरेको पनि अनुमान लगाइएको छ। विगतमा नदेखेको राजनीतिक परिदृश्यमा यो वर्ष ठूलो परिवर्तन आएको छ। धेरै स्वतन्त्र व्यक्तिहरूले दल र पार्टीभन्दा माथि उठेर आफ्नो विचारधारा प्रस्तुत गरी उम्मेदवारी दिएकोमा समर्थन पाएका छन्। नेपाली प्रजातान्त्रिक इतिहासमा यति ठूलो रूपान्तर अहिलेसम्म भएको थिएन। सन् 2022 नेपाली राजनीतिक नक्षत्रमा बालेन्द्र शाह, गोपाल हमाल, हर्क सम्पाङ, रवि लामिछाने, तोसिमा कार्की लगायतका धेरै नाम ल्याएको छ। अब यो वर्ष उनीहरूको बाचालाई सार्थक गर्ने अवसर पनि हो। वर्तमान दलहरू बीचको विवाद, अस्वस्थ गठबन्धन र नेतृत्वको शक्तिप्रतिको मोहले यो वर्ष नयाँ नेतृत्व परिवर्तनको नेपाली इच्छालाई अझ बढाएको छ। यो राजनीतिक क्षेत्रमा बिस्तारै नयाँ पुस्तालाई हस्तान्तरण भइरहेको सङ्केत हुन सक्छ। अर्थतन्त्रका हिसाबले यो वर्ष नेपाललाई तनावपूर्ण रह्यो। एकातिर निर्वाचनबाट राज्य कोषमा भार थपिएको छ भने अर्कोतर्फ विश्वव्यापी आर्थिक मन्दी र तरलताले सेयर बजार, बैङ्किङ, रियल इस्टेट, आयात निर्यात लगायतका अधिकांश क्षेत्रमा नकारात्मक प्रभाव र सङ्कट परेको छ। अघिल्लो वर्षको महामारीले बल्ल बल्ल उठ्न खोजेको पर्यटन र अन्य व्यवसायहरू सन् 2022 चाहेको जस्तो उठ्न सकेनन्। आर्थिक खाडललाई कम गर्न सरकारी नेतृत्वले कुनै महत्त्वपूर्ण कदम चालेको 2022 देख्न पाइएन। यस वर्ष मुस्ताङमा भएको विमान दुर्घटनाले 22 जनाको ज्यान लियो भने भारीका कारण सबैभन्दा बढी प्रभावित कर्णाली प्रदेशमा कम्तीमा 33 जनाको ज्यान गयो। वर्षायाममा नेपालका विभिन्न भागमा धेरै सडक दुर्घटनाहरू भएका छन्। यो वर्ष शताब्दी पुरुष सत्यमोहन जोशीको निधनले नेपालीहरू गहिरो शोकमा डुबेका छन्। बिस्तारै हामी कोरोनाको महामारीबाट निको हुँदै गइरहेका थियौँ, तर पछि हामी डेङ्गु महामारीको चपेटामा पर्यो, जसले धेरै हताहती बनायो। सामाजिक सञ्जालहरूमा नेपाली नेटिजनहरूको सक्रियतामा वर्ष 2022 केही कमी आएन। कहिले एमसिसी विरुद्धको आन्दोलन त कहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोधी ह्यासट्यागहरू नेपाली डिजिटल इकोसिस्टममा निकै चले। टुकुचा खोला, महानगर पार्किङ, डोजर लगायतका कुराहरूले समाचारका शीर्षकहरूमा वर्ष 2022 निकै चर्चा पाए। रुसले युक्रेनमाथि विशेष सैन्य अपरेसन गरी फेब्रुअरी 24, 2022 आक्रमण सुरु गर्यो, जुन अझै पनि सक्रिय छ र अहिलेसम्म युद्ध विरामको कुनै सङ्केत देखिँदैन। रुस र युक्रेन बीचको यो द्वन्द्वको प्रभावले विश्व बजारमा इन्धन र खाद्यान्नको मूल्य बढ्यो र सन् 2022 पुनः विश्वको ध्रुवीकरण सुरु भयो। सन् 2022 संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिका रूपमा जो बाइडेनको आगमन र चिनका सी जिनपिङको पुनरागमनले आगामी वर्षहरूका लागि ठूलो महत्त्व राख्दछ, किनकि ठूला शक्तिहरूमा विपरीत राजनीतिक विचारधाराहरूको सँग प्रतिस्पर्धामा छन्। सन् 2022 विश्वभरका देशहरू कोभिड पछिको सामान्य अवस्थामा फर्किए पनि चिन भने अझै पनि कडा लकडाउनको बिचमा नै हुनु एउटा रहस्य भएको छ। यस वर्ष महारानी एलिजाबेथ द्वितीयको मृत्युले धेरैलाई दुखित बनायो। इङ्ल्यान्डका नवनिर्वाचित प्रधानमन्त्री भारतीय मूलका थिए भने त्यसै गरी अमेरिकामा पनि कमला ह्यारिस उपराष्ट्रपतिमा निर्वाचित भएकी थिइन्, जसले विश्वलाई नै समानता र समावेशिताको उदाहरण देखाए। श्रीलङ्काको दयनीय आर्थिक अवस्थाबाट सुरु भएर दक्षिण एसियाका सबै देशहरू पनि सन् 2022 मूल्यवृद्धि, मुद्रास्फीति र तरलताको अभावको चपेटामा परेका थिए, तर श्रीलङ्का जत्तिकै खराब स्थितिमा भने थिएनन्। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको बर्खास्तसँगै नयाँ नेतृत्वको उदय भयो र अफगानिस्तानमा सन् 2022 तालिबानको उदयसँगै बढ्दो सामाजिक प्रतिबन्धहरू चरम सीमामा पुगे। एसियाली राष्ट्र कतारले सन् 2022 फिफा विश्वकप आयोजना गरेको थियो। 32 टोली 64 खेल र 172 गोल पछि अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराएर तेस्रो पटक च्याम्पियन बन्यो। सन् 1986 विश्वकप चुम्न नपाएको अर्जेन्टिनाले 2022 आएर विश्वकप घर लिएर गयो। लामो प्रतीक्षापछि अन्तत लियोनल मेस्सीले विश्वकप ट्रफी जिताउन सफल भएका छन्।
सन् 2022 T20 क्रिकेट विश्वकपमा भने इङ्ल्यान्ड विजेता बनेको थियो। यो वर्ष विश्वको जनसङ्ख्या 8 अर्ब नागेको छ। अब हामी ठुलो परिवार भयौँ र बढ्दैछौँ।